यो सोझो पल्कियो बोलको गीत बजारमा आउने तयारीमा रहेको छ यो गीतमा भने अभिनेता पल शाह र अरुणा मल्लको अभिनय रहेको छ भने गीतमा चर्चित गायक किरण गजुमे गजुमेर र उषा गजुमेरको आवाज रहेको छ पछिल्लो समय दर्शकमाझ निकै प्रतीक्षामा बसेको यो म्युजिक भिडियो कहिले सार्वजनिक हुन्छ भन्ने दर्शकमाझ यति बेला कौतलताको विषय बनेको छ भने यो गीतको पर्खाइमा बसेको निकै लामो समय बितिसकेको छ उसो त म्युजिक भिडियो बजारमा आउनुभन्दा पहिले नै सुटिङको भिडियो नै यति बेला दर्शकमाझ निकै चर्चित भइरहेको छ गीतमा हामीले फरक फरक लुक्समा लभ स्टोरी मा यया पल शाह र अरुणा मल्ललाई देख्न पाउने भएका छौँ अरुणा र पलले यसभन्दा अगाडि पनि म्युजिभेमा भने सहकार्य गरिसकेका छन् अब गीत चाँडै नै बजारमा आउन लागेको छ यो गीतमा पल शाहलाई नचाउन सफल भने मनोराज भण्डारी देखेका छन् नमस्कार दर्शकबिन यहाँ सम्पूर्णलाई स्वागत छ आरसिपी खबरमा नयाँ र ताजा अपडेटको लागि आरसिपी खबर युट्युब च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला यो सोझो यो पल्कियो बोलको गीतको चर्चा सामाजिक सञ्जालमा केही समय अगाडिदेखि नै निकै ठुलो रूपमा भइरहेको थियो अन्तत गीत बजारमा अब आउने अन्तिम तयारीमा रहेको जानकारी हामीले प्राप्त गरेका छौँ जुन गीत पल शाहले अभिनय गरेको भएकै कारण पनि यति बेला चर्चामा छन् भन्दा सायद फरक नपर्ला पल शाहको फ्यानहरूले उनको अधिकांश गीत निकै चासो लिने गरेको छ उसो त यो गीत अब बजारमा आउने अन्तिम तयारीमा रहेको छ दर्शकले अब चाँडै नै योसोजो पलकियो गीत हेर्न पाउने भएका हुन् नेता पल शाह र अरुणा मल्लको अभिनय हामीले यो गीतमा देख्न पाउने भएका छौँ जसमा यति बेला सामाजिक सञ्जालमा चर्चा भइरहेको बेला पल शाहको नयाँ गीत सोझो पल्कियो अर्थात् यो सोझो पल्कियो बोलको गीत आउने तयारीमा रहेको हो यो गीतमा कृष्ण विकाको एरेन्ज र शब्द सङ्गीत रहेको छ भने श्रीकृष्ण बम मल्ल पछिल्लो समय डाँडा घरे साइली बोलको गीतका सङ्गीतकारका चर्चित सर्जकहरू यति बेला बजारमा छरपुष्ट छन् त्यसैले उनको सहकार्यमा यो गीत बजारमा आउन लागेको छ जुन गीतमा उषा गजुमेर को आवाज र किरण गजुमेरको आवाज रहेको छ गीत कुन युट्युब च्यानलबाट सार्वजनिक हुँदैछ भन्ने कुरा सार्वजनिक भने भएको छैन तर गीतलाई दर्शकले निकै मन पराउने आशा गरेको निर्माण पक्षले जानकारी दिएको छ तपाईँ पनि सोझो पल्कियो अर्थात् यो सोझो पल्कियो बोलको गीतको प्रख्यामा हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब होला हामी नयाँ जानकारी साथ फेरि पनि आउनेछौँ अहिलेको लागि यो भिडियोबाट बिदा चाहन्छौँ नमस्कार चा�